आज खेदाङ गाउँपालिका स्थित हामी पोक्लाबोङ योग माङ्गेना लुङदुङको सांस्कृतिक सङ्ग्रहालयको भवन शिलान्यासको कार्यक्रममा छौँ। यस कार्यक्रमको अध्यक्षता गरिरहनु हुने अध्यक्षज्यू, यस कार्यक्रममा विशेष अतिथिको रूपमा पाल्नुहुने जिल्ला समन्वयका प्रमुखज्यू, लाली गुराँसका नगरपालिकाका प्रमुखज्यू, फेरा गाउँपालिकाका उपप्रमुखज्यू, किराँत याक्थुम चुम्लुङका पूर्व अभिभावक अर्थात् त्यहाँको अध्यक्ष उत्तम सिंह खाङदेनज्यू, त्यस्तै गरेर गोविन्द सुब्बाज्यू, हाम्रो सगन सवारी आयोजना धनकुटाका प्रमुखज्यू, त्यस्तै गरेर यहाँका उपस्थित वडाध्यक्षज्यूहरू र 18 वटै थरीका सम्पूर्ण उपस्थित अध्यक्ष पदाधिकारी र उपस्थित महानुभावहरू, यहाँहरू सबैलाई हार्दिक अभिवादन, नमस्कार, सेवारो, जय नेपाल। हामीले आज एउटा तेह्रथुम जिल्लाको सांस्कृतिक सभ्यतालाई जगेर्ना गर्ने गरी हाम्रो लिम्बू जाति समुदायको महत्त्वपूर्ण सांस्कृतिक सङ्ग्रहालय जो तेह्रथुम जिल्ला बसोबासको हिसाबले लिम्बू समुदायहरूको बसोबासको 9 वटा जिल्लाको हिसाब गर्ने हो भने बिचमा पर्छ, र त्यही बिचमा पर्ने केन्द्रको रूपमा पर्ने तेह्रथुम जिल्लामा हामीले समग्र लिम्बू समुदायको सांस्कृतिक सङ्ग्रहालयको रूपमा स्थापना होस् भन्ने उद्देश्यका साथ शिलान्यास गरेका छौँ। यो एउटा खेदाब गाउँपालिकाको 18 थरी समुदायको मात्रै नभएर सिङ्गो लिम 9 जिल्लाको समग्र लिम्बू समुदायको ऐतिहासिक थलोको रूपमा पनि रहन सक्छ र रहनुपर्छ, र त्योसँगै जोडेर हाम्रो विविध जाति, भाषा, धर्म, संस्कार, संस्कृति मान्ने हामी नेपालीहरू छौँ। यी सबै सबै संस्कृतिहरूको जगेर्ना गर्ने हाम्रो साझा दायित्व हो, र यो सांस्कृतिक सभ्यताको जगेर्ना र संरक्षण समर्थन गर्दाखेरि हामीले यसलाई सांस्कृतिक पर्यटनको रूपमा पनि विकास गरेर जान सक्छौँ। त्यसैले यो भवन एउटा जाति समुदायसँग मात्रै नभएर सिङ्गो समृद्धिको पर्यटकको एउटा केन्द्रको रूपमा स्थापना गरी खेदाङ गाउँपालिकाको विकास र समृद्धिमा एउटा आधार तयार गर्नको निम्ति अगाडि बढाइएको छ। यसमा आजको यो कार्यक्रमको आयोजना भव्य सबैले उत्साहित रूपमा उपस्थित भएर 18 वटै थरीहरूले आफ्ना आफ्नो पहिचानसहित उपस्थित भएर यो भवनको शिलान्यास भएको छ। यसले हामी सबैलाई खुसी प्रदान गरेको छ, मैले त्यो अनुभूति गरेको छु। त्यसमा पनि मलाई चाहिँ योभन्दा अगाडि 2065 सालमा देखि नै एउटा हाम्रो यो जिल्लामा आदिवासी जनजातिहरूमध्ये यो जिल्लामा बहुसङ्ख्यक रूपमा रहेको लिम्बू समुदायको सांस्कृतिक
सङ्ग्रहालय बनाउनु पर्यो बनाउनु पर्छ भन्ने लागेको थियो। र मलाई त्यो कसरी लाग्यो भन्दाखेरि चाहिँ हामी हुर्किँदाखेरि हामी जातिले फरक भए पनि हाम्रो सामाजिक संस्कार संस्कृति बसाइ लगाइ खवाई हुर्काइले हामीले यो कल्चरलाई आफ्नो कल्चरको रूपमा लिएको र आफ्नो कल्चरको रूपमा संरक्षण गरेर जानुपर्छ भन्ने उद्देश्यले आश्रय गाउँपालिकामा गाविस हुँदाखेरि नै त्यहाँ चाहिँ यस्तै जन्मदेखि मृत्युसम्मको आउने पुस्ताले पनि देख्ने र फरक जाति समुदायको मान्छेले पनि त्यहाँ गएर त्यसको संस्कृतिको बारेमा अध्ययन गर्न सक्ने गरेको सङ्ग्रहालय बनाउनु पर्यो भनेर धेरै मिहिनेत गरेर त्यतिखेरको बेलामा 60,00,000 पैसा छुटेर हामीले भवन बनाउने कोसिस गऱ्यौँ। तर भवन बनाउने बेलादेखि अहिले सानो भवन त बन्यो, तर मैले त्यतिखेर डिजाइन पनि म आफै बनाएको थिएँ, घरको डिजाइन पनि म आफै गरेको थिएँ र त्यो प्रपोजल पनि लिएर म आफै दौडेर त्यो योजना बनाएको थिएँ, तर त्यो अधुरै रह्यो। त्यो चाहिँ कार्य समिति जो अहिले हाम्रो सेसेहाङजी हुनुहुन्छ शपथमा सबैजना चाहिँ यहाँ 18 थरीको हुनुहुन्छ र त्यतिखेर पनि कार्य समितिको साथीहरूलाई केही गर्नुहोस् है भनेको थिएँ, तर उहाँहरू सक्रिय हुन नसक्दा एक हुन नसक्दाखेरि त्यो सम्भव भएन। र त्यसैले त्यो मेरो त्यतिखेरको सपनालाई काहीँ न काहीँ लगेर मैले पूर्णता दिनुपर्छ, मैले त्यो देख्नुपर्छ भन्ने लागेको थियो। यही अभियानमा हाम्रो चुम्रुङको गोविन्द सुब्बा, उत्तम थाङदेनज्यू, यहाँको चन्द्रमा देम्बा, राज्य प्रसाद लिम्बू र यहाँ आज चाहिँ यहाँ उपस्थित हुनुहुन्न हाम्रो सुभाष लिम्बू, उहाँहरूले चाहिँ यहाँ हाम्रो 18 थरीको भवन बनाएर सङ्ग्रहालय बनाउने भनेर खोजेका छौँ। यसमा चाहिँ यो 18 थरीको योग छ, यो माथि यज्ञ छ, त्योलाई नै जोडेर एउटा सङ्ग्रहालय चाहिँ बनाउनु पर्छ भनेर उहाँहरूले पनि भन्नु भइसकेपछि मेरो सपना र उहाँहरूले बनाउनु भएको योजना साँच्चीकै जोडेर गयौँ भने हिजो मैले बनाएको सपना मेरो लागि भयो, तर उहाँहरूले पनि सपना देख्नु भइसकेपछि हाम्रो सपना हुन्छ भनेर मैले यसलाई कतै पनि छुट्छ कि नछुटोस् भन्ने उद्देश्यका साथ छोटो समय शहरी विकास मन्त्रालय सम्हाल्दाखेरि प्राथमिकतामा राखेर यो सङ्ग्रहालय बनाउनको निम्ति बजेट विनियोजन गरिएको थियो र त्यही अनुसार हामीले यसलाई पहिले 1 करोड छुट्याइएको थियो, यसलाई बहुवर्षीयमा लगेर 4 करोडको बनाएर ठेक्का लगाइएको छ र ठेक्का प्रक्रिया पनि पुरा भएर सम्झौता भइसके पछाडि आज हामीले शिलान्यास गरिरहेका छौँ। त्यो हिसाबले यो भवन अब बन्छ, यो सङ्ग्रहालय बन्छ र यो बन्ने समय अवधि चाहिँ 15 महिनाभित्रमा बनाएर दिने भन्ने समझदारी भएको कारणले गर्दा हाम्रो निर्माण व्यवसायी सुभाष मगर भाइ पनि यही हुनुहुन्छ, उहाँले हामीले तोकेको समय सीमाभन्दा अगाडि नै म तपाईँहरूलाई हस्तान्तरण गर्न आतुर छु, म काम गर्छु भनेर हामीलाई भन्नुभएको छ र उहाँकै वचनलाई सापट लिँदै तपाईँहरूको बिचमा निर्माण व्यवसायको तर्फबाट गर्नुभएको प्रतिज्ञापत्र पनि सुनाउन चाहन्छु। त्यो हिसाबले यो भवन कस्तो बन्ने र कस्तो खालको हुने भन्ने विषयमा हामीले धेरै छलफल गऱ्यौँ। त्यो छलफल पश्चात हाम्रो पुरानो ऐतिहासिक हाम्रो सांस्कृतिक पहिचान झल्किने गरेको भवन बनोस् र सङ्ग्रहालय भन्दा बनाउनु र त्यस्तै गरेर सभाहल पनि त्यहीँ होस् भन्ने हिसाबले चाहिँ हामीले बहुउद्देश्य खालको चाहिँ एउटै भवनबाट सञ्चालन गर्ने भनेर डिजाइन गऱ्यौँ र यो डिजाइन गर्दाखेरि हामीले पछाडिको भागमा 150 जना अट्ने गरेको सभाहल भनेर बनाइएको छ, डिजाइन गरिएको छ भने अगाडिको दुईवटा घरको अगाडिको फ्रन्ट साइडमा चाहिँ सम्पर्क कार्यालय अफिस र त्यस्तै गरेर पाहुनालाई सत्कार गर्ने
भन्ने गरीको चाहिँ अगाडिको फेसलाई राखिएको छ भने माथिल्लो तलामा गइसकेपछि जुन 150 अट्ने सभा हलको माथि त्यत्रै चाहिँ त्यत्रै साइजको हल बन्छ, त्यो हलमा चाहिँ 18 जातिको वेशभूषादेखि चाडपर्व जन्म मृत्युसम्म के कुराहरूलाई हुन्छन् के कुराहरू थिए भन्ने कुराको अभिलेख रहने गरेको चाहिँ सङ्ग्रहालय त्यतातिर चाहिँ रहने र त्यस दुईवटा भवनको एउटा साइडतिर अतिथि गृहको रूपमा रहने र अर्को चाहिँ आवश्यकता अनुसार सञ्चालन गर्न सकिने भन्ने गरेको चाहिँ यो डिजाइन गरिएको छ। यो डिजाइनमा हाम्रो हामी सबैको आँखा नलागोस् है भनेर लिम्बू समुदायभित्र कल्चरभित्र हामी सिलाम सागमा लगाउँछौँ, तर सिलाम सागमा त्यहाँ घरमा कहाँ देखिन्छ भनेर भन्नुको निम्ति चाहिँ यो घर चाहिँ सबैसँग सल्लाह गरेर, तर डिजाइन चाहिँ मैले गरेको अनि इन्जिनियरले फाइनल प्रिन्ट गर्नुभएको, त्यसो भएर यसमा चाहिँ जुन माथिल्लो तलामा गइसकेपछि दुवैतिरबाट झर्न सक्ने भर्याङ र तलको चाहिँ तल आइसकेपछि चाहिँ सिङ्गल भर्याङ हुने र त्यो भर्याङको स्टेप स्टेपमा पनि आउने पर्यटकहरूले बस्ने र माथिल्लो दुइटै भर्याङमा पनि आएर बस्न सक्ने र भर्याङको दुईवटा भर्याङको बिचमा चाहिँ सिलाम सागमाको सिग्नल राख्ने अनि फोटो खिच्ने भनेर डिजाइन गरिएको छ। त्यसो भयो भने चाहिँ त्यो घरलाई पनि आँखा नलाग्ने भयो, चोखे नलाग्ने भयो, त्यहाँ आएर फोटो खिच्नेहरूले खिचेको फोटोले पनि सधैँ आँखा नलागिकन पवित्र ढङ्गले अगाडि बढ्ने ढोका खुल्ने भयो भन्ने ढङ्गले चाहिँ त्यसरी त्यहाँ डिजाइन गरेर राखिएको छ। र यो हिसाबले हेर्दाखेरि यो भवनलाई मात्रै नहेरेर हामीले यो भवनसँग जोडेर लिम्बू समुदायको संस्कार संस्कृतिको अध्ययन गर्नलाई अमेरिकाको विद्यार्थी आउला, बेलायतको आउला, जर्मनीको आउला, कोरियाको आउला, श्रीलङ्काको आउला, चाहे इन्डियाको आउला, चाइनाको आउला, जोसुकैले पनि लिम्बू समुदायको संस्कार संस्कृतिको बारेमा अध्ययन गर्न आउने हो भने कहाँ जाने भन्ने भन्दा पनि यहाँ पुगेपछि यो विषयमा पूर्ण रूपमा हामी अध्ययन गर्न सक्छौँ भन्ने गरेको बनाउने र यो चाहिँ घर होइन एउटा सिङ्गो लिम्बू समुदायको सांस्कृतिक सबै पहिचानहरूलाई स्थापित हुने गरेको सिङ्गो पाठशालाको रूपमा यसलाई चाहिँ अगाडि बढाउन सकोस् र बढोस् भन्ने चाहिँ मेरो शुभकामना छ। यसमा सबैजनाले एउटा भवन बन्नु अघि पनि मेयर साहबले भन्नुभएको छ भवन बन्नु ठुलो कुरा होइन, बनिसकेपछि सञ्चालन र व्यवस्थापनको कुरालाई कसरी अगाडि बढाउने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ भनेर भन्नुभएको छ। त्यसैले यो कुरामा चाहिँ 18 सायद अझै तपाईँहरू थपिँदै जाँदा कति थपिने हुन्छ त्यो तपाईँहरूको संस्कृतिको कुरा हो, मैले भन्ने कुरा भएन, तर हामी सबैले यसलाई चाहिँ 18 अर्थात् पोखरा बुङ्गेहरूको भन्ने मात्रै भन्नुभन्दा पनि सिङ्गो हाम्रो 9 जिल्लाको केन्द्रको रूपमा यसलाई स्थापित गरेर लिएर जाने र विदेशमा बस्ने मान्छेले चाहे युकेमा बस्नेले पनि मेरो संस्कार संस्कृति अनुसार म छोराको बिहे गर्छु छोरीको बिहे गर्छु भन्यो भने यही सङ्ग्रहालयमा आएर राम्ररी आफ्नो संस्कृति अनुसारको चाहिँ बिहे विवाह त्यस्तो खालको चाहिँ पर्वहरू पनि गर्न सक्ने गरेको बनायौँ भने साँच्चीकै यो ठाउँको लागि लिम्बू समुदायको नाम जोडिएर बनेको भए तापनि यो ठाउँको विकासको पूर्वाधारको निम्ति देश विदेशबाट लगानी आउने पर्यटकहरू भित्रिने त्यो हिसाबले ठुलो महत्त्व राख्छ। यो महत्त्वलाई नजरअन्दाज गरेर गलत अपव्याख्या गरेर नजाऊ भन्ने पनि म अनुरोध गर्न चाहन्छु। हाम्रो पहिचान अघि आउने दिदी बहिनीहरूले शिरफुल शिरबन्दी कण्ठ ढाकाको साडी चट्ट लगाएर आउनुभयो, हामीले लगाउने वेशभूषाले के भन्नु भन्दा पक्का पनि उहाँ चाहिँ लिम्बू समुदायको छोरी बुहारी हो भनेर चिनायो केले भन्दा उहाँले लगाएको गहनाले अनि लुगाले वेशभूषाले। अनि त्यस्तै गरेर हाम्रो ठाउँमा जसले चाहिँ सिलाम सागमा ठ्याक्क छातीमा राखेर हिँडेको छ भने उहाँ चाहिँ
पक्का पनि लिम्बू समुदायका व्यक्ति हो भनेर चिन्न सकिने भयो। भनेपछि हामीले लगाउने लुगा, हामीले खाने याङमेन, तोङ्बा, अनि अघि भन्दै हुनुहुन्थ्यो परालमाथि बसेर बाँसको चट्ट काटेर अनि तोङ्बा बनाएर खाने भन्ने कुरा चाहिँ हाम्रो संस्कृतिभित्र पर्छ। यो पनि हाम्रो चाहिँ पहिचान हो। हामीले यी सबै सबै कुराहरूलाई जोड्यौँ भने अनि संरक्षण गर्यौँ भने नै हाम्रो पहिचान बस्ने हो र संरक्षण हुने हो। त्यसैले हाम्रो संस्कार संस्कृतिको संरक्षण गर्दै आफ्नो पहिचानलाई पनि बचाएर लिएर जानु हामी सबैको साझा दायित्व हो। यसो भनिरहँदाखेरि एउटा जाति समुदायको मात्रै गर्नुपर्छ भनेको होइन। यहाँ चाहिँ हामीले एउटा जाति समुदायको गऱ्यौँ भने हामीले अर्को ठाउँ त्यस्तै पवित्र ठाउँ जोडेर हामीले अर्को समुदायसँग जोडिएको र अर्को चाहिँ पहिचानसँग जोडिएको कुराहरूलाई हामी सबै सबैले संरक्षण गरेर लिएर गयौँ भने हिजो बाजे जी बाजेको पुस्तादेखि हामी समाजमा चाहे जुनसुकै धर्म मानौँ, जुनसुकै भाषा बोलौँ, जुनसुकै संस्कृति मानौँ, हामीभित्रको एकता छ र त्यो एकता जीवन्त राख्न सक्यौँ भने, त्यसलाई बरकारक राख्न सक्यौँ भने मात्रै हाम्रो समाज पनि समृद्ध बन्छ र समृद्ध समाज बनेपछि मात्रै गाउँ पनि समृद्ध बन्छ, देश पनि समृद्ध बन्छ। त्यो हिसाबले चाहिँ हामी सबैभित्रको अनेकतालाई एकतामा सूत्रबद्ध गरेर सामाजिक सद्भावहरूलाई बचाउँदै सांस्कृतिक सभ्यताहरूलाई संरक्षण गरेर पर्यटन प्रबन्धनबाट आर्थिक उपार्जन गर्नु तेह्रथुम जिल्लाको लागि अति आवश्यक छ र महत्त्वपूर्ण पाटो हो। त्यसलाई पनि हामीले समेटेर लिएर जानुपर्छ। हाम्रो जिल्लालाई समृद्ध बनाउनको निम्ति जोड्नुपर्ने कुराहरूमध्ये हाम्रो पहिलो भनेको यहाँको मुख्य आयोगको रूपमा हामीले हेर्नुपर्ने भनेको कृषि नै हो, जहाँ कृषिभित्र अदुवा, अलैँची, अम्लिसोदेखि लिएर अकबरे खुर्सानी हुँदै अन्य के गर्न सकिन्छ एउटा कृषिमा व्यवसायीकरण गर्नुपर्ने कुरा। अर्को चाहिँ हामीले यस्तै सांस्कृतिक सभ्यताहरूलाई जोडेर पर्यटन प्रबन्धनको कुरालाई जोडेर लिएर जाने र त्यस पछाडि हाम्रो तेह्रथुम जिल्लामा उत्पादित हुने नेपाली ढाका लगायत छिटका साडी अनि त्यस्तै गरेर हाम्रो खाडीको दौरा सुरुवाल लगायत यस्ता चाहिँ स्थानीय उत्पादनहरू छन्, ती सबै सबैलाई पनि प्रबन्धन र गर्दै र त्यस पछाडि यो राष्ट्रिय नारी गुराँस जुन हाम्रो 28 प्रजातिको हामी पाउँछौँ त्यो नारी गुराँसलाई जोड्दै हामीले चाहिँ पर्यटन प्रबन्धनलाई अगाडि बढाएर लिएर गयौँ भने तेह्रथुम जिल्लालाई समृद्ध बनाउन सक्छौँ र हाम्रो युवाहरूले विदेश पलायन हुनुपर्ने, रोजगारीको निम्ति भौतारिनुपर्ने अवस्था सिर्जना हुँदैन। त्यसैले यो अभियानहरूलाई सार्थक बनाएर गयौँ जानु सबै सबै जाति धर्म संस्कार संस्कृति मान्ने व्यक्तित्वहरूको उत्तिकै दायित्व छ। यसमा सबैले चाहिँ हातेमालो गरेर अगाडि बढौँ भन्ने पनि अनुरोध गर्न चाहन्छु र तेह्रथुम जिल्लाले मलाई प्रतिनिधिको रूपमा पठाएको थियो र यो तेह्रथुम जिल्लामा धेरै सानो उमेरदेखि मैले राजनीतिमा लागेर काम गरेँ। मैले 48 सालदेखि अहिलेसम्म हरेक चुनावमा हिजो अरूको निम्ति भोट माग्दै हिँडेँ, पछिल्लो दुई कार्यकाल म आफैले प्रतिनिधि हुनको निम्ति पनि भोट माग्दै हिँडेँ। यहाँको छथरदेखि आश्रयसम्मको समस्या मैले नजिकबाट बुझेको छु र त्यो समस्यालाई समाधान गर्नुको निम्ति हिजो मध्य पहाडी लोकमार्ग सडक भित्राउनेदेखि लिएर जलविद्युत आयोजना जुन हाम्रो चाहिँ विद्युत विस्तारका कुराहरू, त्यस्तै गरेर खानेपानी, सडक, यी यस्ता आयोजनाहरूमा विशेष प्राथमिकतामा राखेर काम गर्दै आइरहेको थिएँ र छोटो समय मैले मन्त्रालय सम्हाल्दाखेरि तेह्रथुम जिल्लामा 3 अर्ब भन्दा बढी बजेट शहरी विकास मन्त्रालय र अन्य मन्त्रालयसँग समन्वय गरेर भित्त्याइएको थियो 80-81 वार्षिक बजेटमा र ती आयोजनाहरू सञ्चालनमा छन्। ती आयोजनाहरू सम्पन्न भयो भने तेह्रथुम जिल्लाको एउटा रूप तयारी हुन्छ र त्यसमा यहाँहरू सबैले साथ सहयोग गरिदिनुको निम्ति पनि म अनुरोध गर्न चाहन्छु। हाम्रो सघन सहरी आयोजना धनकुटाका आयोजना प्रमुख सुमनजी यहाँ हुनुहुन्छ, यहाँ रहेका आयोजनाहरूलाई र
तपाईँले तोकेकै समयमा र गुणस्तर युक्त काम सम्पन्न गराउनको निम्ति जति पहल गर्नुभएको छ, यो असार मसान्तसम्ममा साल बसाली कामलाई अन्तिम चरणमा टुङ्गोमा पुर्याइदिनको निम्ति पनि म अनुरोध र ध्यान आकर्षण गराउन चाहन्छु। र आगामी मैले यो फेदा क्षेत्रमा अर्थात् फेदा र मेन्सेममा मैले धेरै पहिले सपना देखेको कुरा के थियो भन्दा, हामी यहाँबाट आश्रयबाट यता आउने र यहाँबाट म्याङ्लो पुग्दाखेरि पारिपट्टि बिजुली बनेको पनि देखिने, गाडी कुदेको पनि देखिने, तर यो क्षेत्र ओझेलमा परेको थियो। अनि यो क्षेत्र ओझेलमा पर्दा आश्रय त झन् ओझेलमा थियो। त्यसैले यो क्षेत्रलाई पनि विकास पूर्वाधारबाट जोड्नुपर्छ भन्ने उद्देश्यका साथ विद्युत विस्तारलाई विशेष प्राथमिकतामा राखेका थियौँ। त्यो सँगै यो गुफादेखिको सिरिजुङ पौठा पोक्लाबुङदेखि सिम्रासम्मको जुन पाँच थरको सडकलाई व्यवस्थित गर्न सकियो भने यो ठाउँको रूप फेरिन्छ भन्ने उद्देश्यका साथ मैले योजना समावेश गरेको थिएँ। म जिम्मेवारीबाट बाहिर रहँदा एक रुपियाँ मात्रै बजेट पर्न थालेको थियो यो गुफा सिम्रा सडकमा। मैले तेह्रथुम जिल्लाबाट नेतृत्व गरेर गइसके पछाडि यो वर्ष सिम्रा गुफादेखि सिरिजुङसम्म आउने एक पार्टको काम गर्नको निम्ति 1 करोड बजेट विनियोजन भएको थियो। त्यो काम सम्पन्न भइसकेको छ भने अर्को चाहिँ यो पोख्लापुङदेखि ओयाजुङसम्मदेखि कहाँ पोखाकसम्म पुग्ने गरीको निम्ति 15.5 करोडको चाहिँ बहुवर्षीय ठेक्का लागिसकेको छ।